हामी सरकारी कर्मचारीको तलब चाहिँ यो प्राइभेट बैंकमा किन जम्मा गरे मैले यो नबुझे हामी त्यो क्षमता हामीसँग नभएको हो भने देखि त अब हामीसँग क्षमता छैन भन्न पर्यो त्यसैले बैंकहरु कतै पछाडि पर्नुभयो अथवा राष्ट्र बैंकको निर्देशन र राज्यको नीति भन्दा डिबेट हुनुभयो भने राष्ट्र बैंकले बिचबिचमा उहाँहरुलाई चाहिँ कसस बनाइरा हुन्छ उहाँहरुलाई हामीले वार्न गरिरा हुन्छौ कतिपय अवस्थामा राष्ट्र बैंकको निर्देशनको अवज्ञा हुँदा जरिवाना हुन्छ नि ती सामान्य कुरा हुन् र ती यदाकदा भइरहन्छन् डाटा प्रणालीबाट म्यानुअल सिस्टमबाट हामी अगाडि बढिरहेको स्थितिहरु थियो अहिले आएर हामीले चाहिँ एउटा सेन्ट्रलाइज भर्सनमा चाहिँ हाम्रो सम्पूर्ण डिजिटलाइजेसन जुन गरेको अवस्थाहरु छन् त्यो अवस्थाले पनि के गर्छ भन्दाखेरि हामी एउटा आधुनिकतातर्फ गइरहेको छौँ भन्ने खालको रहेछ यो एउटा चाहिँ इक्विटीको रूपमा 15 अरब चाहिँ छ भने पब्लिकको जग्गा त 3.5 खरब चाहिँ त भन्नाले आम पब्लिकको हो 150,000-2,000 जम्मा गरेर चाहिँ आएको डेफिनेटली चाहिँ के हो भने रेगुलेसनको चाहिँ हिसाबले अथवा ब्याङ्कको चाहिँ धेरै डिपोजिट भएको मैले भने नि लोन लिने डिपोजिट लिने चाहिँ मान्छे चाहिँ भन्नाले ब्याङ्कमा जानुपर्ने अवस्था थियो अहिले चाहिँ ग्राहक चाहिँ चाहे डिपोजिट लिन भनौँ चाहे चाहिँ भन्नाले चाहिँ बरोवरलाई चाहिँ लोन दिन चाहिँ सम्बन्धित मान्छेकोमा जानुपर्ने भन्नाले चाहिँ उचाइ छ त्यो भने एकदम कम्पिटिसनको चाहिँ हिसाबले पहुँच पुगेको चाहिँ हिसाबले अध्यारोबाट उज्यालोतिर ब्रट टु यु बाई राष्ट्रिय वाणिज्य बैङ्क तपाईँको आफ्नै ब्याङ्क